नमस्कार मेरो नाम प्रकृति ढकाल र हालै भने म गण्डकी मेडिकल कलेजमा ब्याचलर इन मेडिकल इमेजिङ टेक्नोलोजी थर्ड इयर अध्ययनरत छु सानैदेखिबाट नै स्कुलको सानसानो क्रियाकलापमा इन्ट्रेस्टेड राख्ने मैले त्यही अनुसार नै आफ्नो कामको पढाइ र सिलसिलालाई अगाडि बढाएँ र त्यसै क्रमसम्मै मैले आफ्नो सिनियरहरूबाट इन्सपायर भएर टुन्जाईको जेनेरेसनमा म इन्भल्भ भएँ एज अ भोलिन्टियर मैले काम गरेको थिएँ र एज अ भोलिन्टियर काम गर्ने सिलसिलामा चाहिँ मैले लिडरसिप डेभलपमेन्ट ट्रेनिङ प्रोग्राम कोअर्डिनेट गरेको थिएँ जसमा 9 स्कुलमा हामीले त्यो प्रोग्राम 3 प्रोग्राम राखेको थियो त्यो कोअर्डिनेट गरे लगातारमा मैले अरू विभिन्न स्कुलमा विभिन्न कार्यक्रममा पनि लगातार त्यो सर्कलबाट जोइन गर्न थालेँ र जस कारण इन्भाइरोमेन्ट फ्रेन्डली लोकल गभर्नेन्स प्रोग्राममा एज अ ट्रेनर मैले काम गरेँ र चितवनको हरेक सरकारी र प्राइभेट स्कुलहरूमा गएर हामीले स्वास्थ्य वातावरण कसरी गर्न राख्न सकिन्छ र वातावरण सरसफाइका अभियानका कुराहरू त्यहाँ गएर गर्न थालेँ र यसै लगातार कामको सिलसिलामा मैले ग्लोकल टिन हिरोको बारेमा थाहा पाएँ मैले 2016 नै लिडरसिप डेभलपमेन्ट ट्रेनिङ अन इन्भाइरोमेन्ट भन्ने मेरो एउटा प्रोजेक्टलाई कन्टिन्यू गरेको छ जुन मेरो ड्रिम प्रोजेक्ट छ हालै 2018 पनि र त्यो प्रोजेक्टमा मैले भने हरेक गभर्मेन्टदेखि लिएर प्राइभेट स्कुलमा गएर टुन्जा इको क्लब इस्टाब्लिस गरेँ र त्यो क्लब थ्रुबाट चाहिँ उनीहरूलाई आवश्यक पर्ने ट्रेनिङहरू दिएको थिएँ र त्यो ट्रेनिङबाट उनीहरूले इन्सपायर गरेर उनीहरूको जुनियरहरूलाई पनि त्यसरी नै फलोअप गरेको थिएँ र त्यो सँगसँगै मैले एग्रो इन्टर्नसिप प्रोग्राममा पनि एज अ मेन्टर उनीहरूलाई सेसन दिएको थिएँ र त्यो सँगसँगै हालै भने मैले विभिन्न कार्यक्रमहरूमा एसटिजीको प्रिन्सिपल्स र त्यसको बारेमा क्लासेसहरू पनि दिइआइरहेको छु र यसै गरी मेरो गन्तव्य सँगसँगै मेरो भविष्यको प्लान चाहिँ मेडिकलमा आबद्ध भइकन प्रकृतिसँग मेरो नाता भएको कारणले चाहिँ डब्लुएसओमा क्लाइमेट एक्टमा कमब्याक गर्ने मेरो ड्रिम प्रोजेक्ट छ र त्यो सँगसँगै मैले सिडनीमा डब्लुएसओ सिमुलेसन एटेन्ड गर्दैछु जुलाई 8 जुन चाहिँ हाम्रो वातावरण संरक्षण र हाम्रो जेनेटिक इन्जिनियरिङ टुलको बारेमा डिस्कस हुँदैछ त्यहाँ I support SDG number 13, Climate Action.